साथीहरू, आज हामी यस भिडियोमा चार्ली च्याप्लिनको जीवनको बारेमा केही जानकारीहरू दिन गइरहेका छौं। यसमा उनको प्रारम्भिक जीवन, शिक्षा, करियर, निजी जीवन, उनका चलचित्रहरू र पछि मृत्युको विषयमा पनि जानकारी यसमा दिनेछौं। भनिन्छ कि कुनै पनि कलाकारको आफ्नो विचार र भावनालाई प्रकट गर्ने कुनै एउटा विशेष भाषा को उसलाई आवश्यकता पर्दैन। कला स्वयं एउटा आफ्नो अनोखा माध्यम हो, जुन माध्यमबाट उसले अरूलाई आनन्दित गर्दछ। र जब आनन्द र हाँसोको कुरा आउँछ, तब चार्ली च्याप्लिन जस्ता महान कलाकारको नाम हामीले अवश्य लिनुपर्छ। चार्ली च्याप्लिन मूल मुख अर्थात् बानी ध्वनि को फिल्महरूमा काम गर्ने एउटा सुप्रसिद्ध हास्य अभिनेता, संगीतकार एवं फिल्म निर्माता थिए। वर्षौं वा युगमा एउटा यस्ता कलाकारको जन्म हुन्छ जो आफ्नो ट्यालेन्टले अथवा आफ्नो क्षमताले पूरै दुनियाँका मानिसहरूको मन जित्न सक्दछ। एक अनोखै कुरा जस्तो आफ्नो शानदार करियर, आफ्नो विचित्र प्रतिभालाई चिन्नु र उसलाई पहिचान गर्नु ठुलो कुरा हो। र यस्तोमा चार्ली च्याप्लिन आज पनि हास्य कलाको दुनियाँमा एक अद्वितीय नाम हो। सर चार्ली च्याप्लिनको सफलताको पछाडिका धेरै दुःख र कथा छन्। गरिबीको एकदमै तल्लो स्तरबाट उठेर आकाश छुने चार्ली च्याप्लिन आज पनि हाम्रो मनमा जीवित छन्। चार्ली च्याप्लिनको जन्म इङ्ग्ल्यान्डमा भएको थियो, जहाँ पिताको अनुपस्थितिमा जुन परवरिशमा उनी हुर्किए, माताद्वारा मात्र उनको लालन पालन गरियो। मात्र 9 वर्षको आयुमा आफ्नो पेट पाल्नका लागि चार्लीले आफ्नी आमाको साथमा मिलेर काम गर्न सुरु गरे। सङ्घर्षको ठुलो परिणाम थियो चार्ली च्याप्लिनले मानिसहरूको बीचमा गएर उनको एउटा मनमा घर बनाउन सुरु गरे। त्यसपछि उनले धेरै नाम दाम पनि कमाए। दिन बदिन उनको जुन सफलताको जुन एउटा लेभल छ त्यो बढ्दै गयो। आफ्नो जीवनमा उनले धेरै फिल्महरूमा महत्त्वपूर्ण जुन भूमिका निभाए। यसबाहेक चार्ली च्याप्लिन माथि पनि धेरै जुन बायोग्राफी फिल्महरू पनि बने। चार्ली च्याप्लिनको जन्म र प्रारम्भिक जीवनको कुरा गर्दा 16 अप्रिल 1889 मा इङ्ग्ल्यान्डको राजधानी लन्डनमा चार्ली च्याप्लिनको जन्म भयो। उनकी माताको नाम हन्ना च्याप्लिन र पिताको नाम चार्ल्स च्याप्लिन सिनियर थियो। उनको पूरा नाम चार्ल्स स्पेन्सर च्याप्लिन जुनियर थियो। चार्ली की माता हन्ना एक असफल सोमेकर की पुत्री थिइन् र उनको पिता एक कसाई यानी कि काटे को उनी छोरा थिए, जो एक गायक पनि थिए। जब चार्ली च्याप्लिनको जन्म भयो, उनको जीवनमा, उनको घरमा स्थिति अथवा आर्थिक अवस्था भनौँ ठिक थिएन। उनको मातापिताको सम्बन्ध पनि त्यति राम्रो थिएन, जसपश्चात 1891 को सालमा दुवैजना अल्गिए र आफ्नो आफ्नो बाटो लागे। पारिवारिक र आर्थिक परेशानी अथवा दुःख को अन्दाजा यस कुराले पनि लगाउन सकिन्छ कि सानो हुँदा चार्ली को जन्मको कुनै आधिकारिक रेकर्ड नै त्यतिखेर बनेन, राखिएन अथवा थिएन। त्यसपछि डाइभोर्स भयो र डाइभोर्स भइसकेपछि चार्लीकी आमाले उनीसँग एउटा ड्रेस मेकिङ र नर्सिङ जुन थियो, यस अलावा कुनै पनि कमाइको आर्थिक स्रोत उनीसँग थिएन। पिताको तर्फबाट चार्ली र चार्लीकी आमा को लागि कुनै पनि वित्तीय सहायता प्राप्त भएन। घरको अवस्था झन् बिग्रदै गए र यसकारण पनि मात्र 7 वर्षको आयुमा चार्लीको कुरा गर्ने हो भने चार्लीलाई ल्याम्बेथ वर्कहाउस र यसपश्चात नरवुड स्कुल जस्ता अन्य स्कुलहरूमा उसलाई पठाउँदै गरियो, जुन अनाथ र टुहुरा बच्चाहरूको लागि उनको
उनलाई हुर्काउने काम गर्दछ त्यस्तो ठाउँमा पठाइयो। केही वर्षपछि चार्ली र उनका भाइको नाम सिडनी दुवैलाई आफ्नो पिताको संरक्षणमा पठाइयो र उनको पितासँग बस्नका लागि पठाइयो। चार्ली च्याप्लिनका पिता एउटा जुन भनौँ जडिया टाइपको मानिस थिए, रक्सी एकदमै धेरै सेवन गर्ने र त्यस कारणले पनि स्वास्थ्य खराब रहँदै गयो र 38 वर्षको उमेरमा नै उनको मृत्यु भयो। चार्लीकी आमा अत्याधिक बिमार हुन थालिन् र यसपछि पनि यस घरमा कमाउने अरू कुनै पनि नभएको कारणले गर्दाखेरि उनकी मातालाई अस्पताल लैजान पनि उनलाई धेरै कठिनाइ हुन्थ्यो। जसोतसो आमाको जुन उनीहरूले स्वास्थ्यको जाँच गरवाई, उनीहरूले इलाज पनि गराए। त्यसपछि केही वर्षपछि हन्ना जुन उनको जो रोगहरू थियो त्यो रोगहरू फेरि फर्केर आयो र चार्ली च्याप्लिन आफ्नो प्रारम्भिक जीवनमा आफ्नी आमा को लागि भन्ने गर्दथे कि हामी त्यो समयमा हाम्रो स्थिति यति खराब थियो कि हामीसँग आफ्नो आमाको लागि दुर्भाग्यलाई स्वीकार्न बाहेक अरू कुनै पनि थिएन। चार्ली च्याप्लिनको करियरको कुरा गर्ने हो भने करियरमा उनी धेरै सानो उमेरमा चार्ली च्याप्लिनले आफ्नी आमाको साथमा काम गर्न सुरु गरे र मात्र 9 वर्षका थिए उनी जब उनी आफ्नी माँ हन्नाको साथमा जुन उनको मञ्च प्रदर्शन हुन्थ्यो त्यसलाई देख्न पनि जाने गर्दथे कामको साथसाथमा। र एक दिन पुरै भिडमा उनकी माताको आवाज प्रदर्शनको बीचमा जुन एकदमै खराब भयो, आवाज खराब भइदियो र जसपछि उनी त्यसपछिका प्रदर्शनमा उनी भाग लिन सकिनन्। अब पैसा दिइसकेपछि त्यो भिडमा त्यहाँ मानिसहरूले हल्ला गर्न थाले र म्यानेजमेन्ट डाइरेक्टर माथि त्यो मान्छेको भिडभाडबाट आउने आवाजहरूबाट एकदमै ठुलो समस्या उत्पन्न हुन थाल्यो। यसैबीच चार्लीले आफ्नी आमाको साथमा आइकिन प्रदर्शन गर्दा केही दिलचस्प कुराहरू उनले बताए, किनकि उनीसँग कुनै पनि अर्को विकल्प थिएन। त्यस कारणले पनि उनी चाहँदै थिए कि उनकी आमाले यसलाई कन्टिन्यू गराउन् अथवा यसलाई अघि बढाउन्। त्यसपछि चार्ली च्याप्लिनले पनि त्यसमा थोरै भूमिका निर्वाह गरे र यही त्यो सुरुवात थियो जब चार्ली च्याप्लिन पहिलो पटक मञ्चमा आए र 10 वर्षको उमेरमा चार्लीले त्यो कन्ट्र्याक्ट पाएर त्यसपछि कन्ट्र्याक्ट पाउने क्रम चल्यो र उनकी मातालाई पनि त्यो कन्ट्र्याक्टहरू मिल्न थाले। जिम्मेदारीहरू यति थिए कि यसका कारण र यसका बावजुद पनि चार्लीको पढाइ लेखाइमा कुनै पनि रुचि नरहेको र त्यसलाई पुरा पनि गर्न नसकेको र अधुरोमै त्यसलाई छोड्नु पर्ने भयो। पिताको मृत्युको पछि त झन् आफ्नी आमाको यानि कि रोगी आमाको जुन उपचारको लागि पनि चार्ली च्याप्लिनसँग पैसा कमाउने कुनै माध्यम थिएन र त्यसै कारण पनि उनी पैसा कमाउनै जुट्नु पर्ने भयो। अदरवाइज उनी पढ्नमा गइदिएको भए त सायद उनकी आमाको इलाज कसले गर्थे होला। अब यसपछि चार्ली च्याप्लिनको फिल्मी करियर यानि चलचित्रको करियर जो उनको अघि बढ्यो त्यसको कुरा गर्दाखेरि चार्ली च्याप्लिनको फिल्मी करियरमा एउटा ठुलो बदलाव आयो। तब आयो जब उनले न्युयोर्कमा मोसन पिक्चर कम्पनीमा जुन सामेल हुने कुरामा प्रस्ताव उनले स्वीकार गरे। यो किस्टोन कमेडी स्टुडियोका एउटा अभिनेता फ्रेड मेसको स्थानमा उनलाई ल्याइयो र काम गर्नका लागि उनलाई राजी गरियो। यसपछि अर्का केही वर्षहरूमा उनले धेरै फिल्महरूलाई गर्ने भनेर जुन एग्रिमेन्ट पनि गरे र त्यसपछि उनले त्यसमा प्रसिद्धि पनि बटुल्दै गए र उनको जीवनमा एउटा ठुलो मोड तब आयो जब 4 मई 1914 को दिन कट इन द रेन
फिल्म रिलिज भयो। यो उनको निर्देशनमा बनेको पहिलो सफल फिल्म साबित भयो। टिलिन्ज पिक्चर रोमान्स, जो कि एक फिचर लेन्थ कमेडी फिल्म थियो जसमा चार्ली च्याप्लिनको सहायक भूमिकाले त्यो फिल्मलाई व्यावसायिक सफलता प्रदान गर्यो र अप्रिल 1915 पर्दामा आएको एउटा फिल्म द ट्र्याम्पले चार्लीको जीवनमा एक महत्त्वपूर्ण बदलाव ल्यायो। चार्ली च्याप्लिन प्रत्येक किरदारमा यस प्रकार उनी हराउने गर्दथे कि त्यो फिल्ममा अभिनय गर्दा उनी दर्शकहरूको मनमा एकदमै वास्तविक लाग्ने गर्दथ्यो र भनिन्छ कि चार्ली च्याप्लिनका आलोचक पनि उनको कलाको बखान गर्दै हिँड्थे र बखान गर्नबाट चुक्दैनथे। चार्ली च्याप्लिनको निजी जीवनको कुरा गर्ने हो भने चार्ली च्याप्लिनले आफ्नो जीवनमा एकदमै कम समयमा धेरै कुरा उनले प्राप्त गरे। उनी मानिसहरूको यति मनपर्ने भइसकेका थिए कि जब उनको कुनै फिल्म रिलिज हुन्थ्यो उसलाई देख्नको लागि भिड नै एउटा लाग्थ्यो। सफलताको अलावा पनि चार्ली च्याप्लिन धेरै विवादहरूको कारण पनि प्रसिद्ध भए। खास गरी उनको असल जिन्दगीमा अजीबो गरिब जुन समस्याहरू भए त्यसले मिडियामा एक मुद्दा बनिसकेका थिए र 1918 जब प्रथम पटक उनी विवादमा आए तब कारण उनी 16 वर्षीय अभिनेत्री मिल्ड्रेड ह्यारिससँग 81 विवाह गरेका कारण गर्दा उनी चर्चामा आए। मानिसहरूको नजरमा उनी तब विवादित भए अथवा विवादित व्यक्तिको रूपमा उनी अगाडि आए जब मिल्ड्रेड ह्यारिसले चार्लीसँग अवैवाहिक सम्बन्धको बावजुद गर्भवती हुने दावा गरिन्। यसै कारणले पनि होला सायद चार्ली च्याप्लिनले कुनै तरिकाले कसैलाई पनि जानकारी नदिई आफ्नो पहिलो विवाह अथवा त्यो विवाहको विवादबाट बच्नको लागि उनले विवाह गरे। चार्ली च्याप्लिनले आफ्नो वैवाहिक जीवन थियो त्यसमा उनी खुसी थिएनन्। त्यसको परिणामस्वरूप 2 वर्षपछि नै 1920 दुवैजना अलगिए। चार्ली च्याप्लिनका विषयमा कुरा गर्दाखेरि उनको फिल्महरूमा विशेष चमत्कार के हुने गर्दथ्यो भन्ने कुरा पनि छ। चार्ली च्याप्लिनको फिल्मको दुनियाँका उनी बादशाह यसरी त भएका थिएनन् होला। आज पनि फिल्मी दुनियाँमा नयाँ आविष्कार नयाँ कलाकार आउने भए बावजुद पनि चार्ली च्याप्लिन जस्ता महान अभिनेताको ठाउँ कसैले पनि लिन सकेको छैन। सायद लिँदैन पनि होला। भनिन्छ कि उनका फिल्म जब प्रदर्शन हुन्थे प्रशंसकहरूले र आलोचकहरूले पनि उनको फिल्मलाई हेर्न रुचाउँथे। धेरै कम कलाकार हुने गर्दछन् जो दर्शकहरूको साथमा गहिरो तालमेल बनाउन सक्ने गर्दछन्। चार्ली च्याप्लिन पनि उनी महान कलाकारहरूमध्ये एक थिए जसका फिल्म कुनै चमत्कार भन्दा कम थिएनन्। सायद ती फिल्ममा यति सटिकता र गहराई यस कारणले पनि ल्याउन सक्दथे किनकि उनको जीवनमा यी सबै कुरा उनले देखेका छन्, सहेका छन् अथवा देखेका थिए, सहेका थिए। त्यो हरेक किरदार, त्यो हरेक क्यारेक्टर जसले जीवनको सच्चाइ यानि कि एउटा कस्तो हुन्छ भने जिन्दगीमा एउटा नमिठो सत्य हुन्छ। त्यो नमिठो सत्यलाई जब चलचित्रको माध्यमबाट पस्किन्छौँ र पस्किने गर्दछन् तब त्यसले सिधै दर्शकको मनमुटुमा हान्ने गर्दछ र त्यसले नै सफलता प्राप्त गर्दछ। अब कुरा गरौँ चार्ली च्याप्लिनको मृत्युको बारेमा। फिल्मको दुनियाँमा सर चार्ली च्याप्लिन एक अमर नाम त बनिसकेका नै हुन्। आफ्नो अन्तिम फिल्म अ काउन्टेस फ्रम हङकङमा अभिनय गरिसकेपछि चार्ली च्याप्लिनको स्वास्थ्य बिस्तारै खराब हुन थाल्यो। 1977 पश्चात उनी शारीरिक रूपमा धेरै कमजोर भइसकेका थिए। खराब स्वास्थ्यको कारणले पनि उनी
काम गर्न असमर्थ थिए, जसकारण उनी व्हीलचेयरको सहारामा बस्नुपर्ने अवस्था आयो। धेरै समय पछि उनी बिमार चल्दै आएपछि अन्तिम समयमा कसैसँग पनि उनले भेटघाट गरेनन् र भेटघाट गर्न छोडिदिए। 25 डिसेम्बर 1977 को दिन उनको देहान्त भयो र जसपश्चात उनको शवलाई स्विट्जरल्यान्डको कोर्सियर सुर वेबे कब्रिस्तानमा दफनाइयो र त्यसपछि जीवनको बाद पनि च्याप्लिन एक ठुलो विवादमा परे। उनको शवको लागि केही फिरौती माग्ने वालाहरूले पनि त्यो शवलाई चोरी गरे। लगभग 11 सप्ताहपछि चार्ली च्याप्लिनको शवलाई फिर्ता उनको परिवारलाई सुम्पियो, किनकि उनको शवलाई विवादित बनाइयो जब त्यो शवलाई चोरियो त्यो कब्रिस्तानबाट र यसपछि उनको परिवारलाई त सुम्पियो। अब आशा गर्छौँ कि चार्ली च्याप्लिनको जीवनबाट तपाईँले धेरै कुराहरू थाहा पाउनु भयो होला र अधिकभन्दा अधिक जान्ने कुरा पाउनुभयो होला। र यस्तै अरू पनि जीवनी, अरू पनि हामी मान्छेको विषयमा अरू पनि सफलताका कुरा, अरू पनि ऐतिहासिक कुरा, अरू पनि धार्मिक कुरा लिएर आउनेछौँ। धन्यवाद।